Everyone, today we will see here limitation, and in this video we will cover here the 10 questions. यो 10 वटा क्वेशन्स आजको भिडियोमा हामी कभर गर्छौं जुन कि एक्जाममा कतिचोटी सोधिसकेको छ र अब अपकमिङ डेजमा यानी कि आउने दिनहरुमा एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेशन्सहरु यिनीहरु हुन् एक्जामको लागि। अब यो क्वेशन्सहरु गर्नु भन्दा अगाडि पहिला हामीले लिमिट के हो हैन यसको फुल इन्फर्मेसन मेरो प्रिभियस भिडियोमा छ। तपाईहरुलाई केही डाउट छ डेफिनेसन अथवा केही लजिक कुराहरु मेरो फर्स्ट भिडियो गएर हेर्न सक्नुहुन्छ। तैपनि यहाँ अब हल्का फुल्का रिभाइज हामी यसमा पनि गरिदिन्छौं। ओके, लिमिटेसनमा सबभन्दा जरुरी के छ भने टु रिमुभ द डिटरमिनेन्ट। लिमिट भनेकै के हो भने टु रिमुभ द इनडिटरमिनेन्ट फर्म। अब इनडिटरमिनेन्ट फर्म यानी कि लिमिटलाई हामी के भन्छौं भने टु रिमुभ द indeterminate form। अब indeterminate form, तब indeterminate form कौन होता, जस्तै कि 0 by 0, infinity by infinity, infinity plus minus infinity, infinity into infinity, 1 power infinity। yes, so etc। यस्तो फर्म यदि क्वेशनमा आइराछ भने है कुनै भ्यालुहरु यदि हामी इभ्यालुएट गर्दैछौं त्यसको क्याल्कुलेसनमा यदि यस्तो फर्म आउँछ भने यो फर्मलाई हटाउनु नै के हो भने त्यो लिमिट हो। त जब पनि हाम्रो क्वेशन्स आउँछ भने यस्तै फर्मेटमा आउँछ र यसलाई हामीले हटाउँछौं है। अब यस्तो फर्म हटाउँदाखेरि हामीले अल्जेब्रिक वाला हामीले पहिले बनाइसकेका छौं भिडियो। अब यसमा हामी ट्रिग्नोमेट्रिकललाई मात्रै हेर्दाखेरि डाइरेक्टली यो क्वेशन गर्नु भन्दा अगाडि पहिला थोरै यसमा के कुराहरु आवश्यक पर्छ त्यसमा पनि एकचोटी ध्यान दियौ। पहिलो नम्बर छ फर्मुला। त फर्मुलामा के गरे कि लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा अपॉन थीटा यानी कि z टेन्ड्स टु 0 हुन्छ र त्यही sin को एंगल छ र त्यसैको त्यही डिवाइड छ भने दैट इक्वल टु के हुन्छ भने 1। हामी यसको एग्जांपल हेरौं। फर एग्जांपल जस्तै मानव यहाँ के छ भने लिमिट 4x अनि यहाँ 4x टेन्ड्स टु 0 छ। यदि डिवाइड बाइ 4x हुन्छ भने दिस इज इक्वल टु 1। त्यसैगरी 10 मा पनि सेम त्यही कुरा भन्दै छ कि लिमिट थीटा टेन्ड्स टु 0 tan थीटा अपॉन थीटा छ यानी कि जे यसको एंगल छ त्यही डिवाइड हुन्छ भने दैट इक्वल टु के हुन्छ भने 1। पहिलो ध्यान दिनु पर्ने कुराहरु के भने यो दुईटा फर्मुला यानी कि अर्थात यो लेसनमा यही दुईवटा फर्मुलाहरु लिमिटबाट मात्रै छन्। अब कोही भन्छ सर यदि cos i दियो भने के गर्ने, sec i दियो भने के गर्ने, cosec i दियो भने के गर्ने, cot i दियो भने के गर्ने। यदि यो दुईटा बाहेक अरु कुनै रेशियो आइराखेको छ भने त्यसलाई हामीले यो दुईटाको रूपमा कन्भर्ट गर्नुपर्छ है। यदि क्वेशन चाहिँ मानौ cosec मा छ, क्वेशन मानौ चाहिँ cos मा छ भने तिनीहरुलाई हामीले जसरी भए पनि या त tan मा या त sin मा लिएर आउनु पर्छ अनि मात्रै यो रुल लगाएर चाहिँ हामीले के गर्छौं भने त्यसको क्याल्कुलेसन गर्नुपर्छ। एउटा ध्यान दिनुपर्ने कुरा यो भयो पहिलो नम्बरमा। दोस्रो नम्बर कुरा के छ भने कि फर्मुलाहरु जुन कि हामी 10 मा पढेको छौं जस्तै कि कम्पाउन्ड एंगल फर्मुला। कम्पाउन्ड एंगल फर्मुला, कम्पाउन्ड एंगल फर्मुलामा के पर्छ भने पहिलो नम्बर sin c माइनस sin d जुन चाहिँ बढी युजफुल छ त्यो फर्मुलाहरु मात्रै हामी यहाँ डिस्कस गर्छौं। sin c माइनस sin d 2 cos c plus d by 2 into sin c minus d by 2। अनि अर्को चाहिँ धेरै युज हुने भनेको cos c minus cos d हो। यसको के हुन्छ 2 sin c plus d by 2 into sin अब d minus c by 2, d minus c by 2। यस, अर्को 2 नम्बरमा के छ भने यो ध्यान दिनु पर्ने हो, यो तपाईहरुलाई थाहा हुनु पर्छ। यदि थाहा छैन भने भिडियो पज गरेर यसलाई लर्न गर्नुस्। अनि तेस्रो नम्बरमा ध्यान दिनु पर्ने कुरा के छ भने कि हामीलाई मल्टिपल एंगल थाहा हुनु पर्यो। जस्तै कि के हो भने cos 2 थीटा
है। टेन प्लस को सबै फर्मुला गर्नु cos 2 थीटा इक्वल टु के हुन्छ भने 1 माइनस 2 sin स्क्वायर थीटा, यानी कि यहाँ 2 थीटा छ भने 1 माइनस sin स्क्वायर थीटा, यानी कि सिंगल एंगलमा बदल्ने। बाकी जब यहाँ cos थीटा मात्रै हुन्थ्यो भने के हुन्छ 1 माइनस, यानी कि डबल एंगल छ त हाफ एंगल निस्क्यो, तब सिंगल छ सिंगल को हाफ कति हुन्छ यानी कि थीटा बाइ 2 हैन। र हामीलाई अर्को यो थाहा हुनु पर्यो। र एउटा अर्को नम्बर 4 नम्बरमा के छ भने यसलाई नोट सम्झिनु होला। नोट के छ भने इफ देयर इज गिवन रेडिकल साइन लाइक दिस, जस्तै स्क्वायर रुटहरुलाई क्यूब रुटहरुलाई रेडिकल साइन भन्छौं। इफ देयर इज गिवन रेडिकल साइन देन always rationalize, then proceed the process है। हामीले पहिला यतिवटा कुरा हामीले थाहा हुनुपर्छ। पहिलो नम्बरमा फर्मुला, त्यसपछि फर्मुला कुन कुनमा छ साइनमा र टेनमा, अर्थात के जति पनि अरु रेशियो दिन्छन् तिनीलाई हामीले टेन अथवा साइनमा ल्याउनु पर्छ। दोस्रो नम्बरमा यो फर्मुला, तेस्रो नम्बरमा यो फर्मुला, चौथो नम्बरमा यदि यस्तो कहीं रेडिकल साइन जब हेर्नुहुन्छ भने तपाईहरुले तुरन्त त्यसलाई रेशनलाइज गर्नु पर्छ। सो प्लिज पज द भिडियो एन्ड नोट डाउन। अब हामी यो क्वेशन्सहरुलाई हेरौं हैन। त पहिलो के छ भने पहिला सबभन्दा सुरुमा हामीले चेक गर्नुपर्छ यो कुन फर्ममा छ। जस्तै जब x टेन्स टु a राख्छौं भने, यानी कि जब x को सट्टामा a राख्छौं भने कुन फर्म लिन्छ भने अब यहाँ ध्यान दिएर हेरौं त के हुन्छ यहाँ a स्क्वायर, यानी कि a स्क्वायर माइनस a स्क्वायर 0, अनि यहाँ पनि राख्छौं भने के हुन्छ a माइनस a 0, tan 0 को भ्यालु कति हुन्छ 0, यानी कि 0/0 फर्म। यो कुन फर्म आइराछ 0/0 फर्म। त दिस इज इनडिटरमिनेट फर्म, र यही फर्म यदि हट्छ भने हामी लिमिटिङ भ्यालु त्यहाँ राखिदिन्छौं। सो अब यो फर्मलाई हटाउँदाखेरि हामी लगभग हरेक स्टेपमा चेक गर्नुपर्छ। तर हामीले कसरी थाहा पाउने कि अब लिमिटिङ भ्यालु राख्ने, जब कुनै न कुनै एउटा कट छ त्यतिबेला हामीले लिमिटिङ भ्यालु तुरन्त राखिदिनुपर्छ है। अब हेरौं यहाँ अब कुनै कटिरहेको छैन है, पहिला अब यसलाई सल्भ गरौँ। त लिमिट x टेन्ड्स टु a, यसलाई फ्याक्टर गर्दिन x माइनस a, किनभने हाम्रो एंगल के चाहियो x माइनस a, यानी कि पावर 1 1 छ, त्यहाँ पावर 2 2 छ, त फ्याक्टर गरिदिए कसरी यसलाई अपन के छ यो 10 x माइनस a। अब हेर्नुस् न कि 10 मा चाहिएछ त 10 मा छदै छ, यानी कि ठीक छ। अब यसलाई कसरी सल्भ गर्ने भने हामीले जुन जुन चाहिने कुरा छ तिनीलाई एउटा फंक्सन बनाइदिने, अर्को लाई अर्को फंक्सन। जस्तै कि लिमिट x टेन्ड्स टु a, यो अलग यानी कि x प्लस a है, इन्टु लिमिट x टेन्ड्स टु, यो इन्टु लागु हुन्छ है, इन्टु प्लस माइनस सब लिमिटमा अप्लाई हुन्छ, x टेन्ड्स टु a, अनि यहाँ के छ भने x माइनस a अपन 10 x माइनस a है। अब त धेरैले यो कन्फ्युजन होला कि सर यहाँ लिमिट कसरी दुईटा आइदियो। सो इन्टुमा प्लस माइनसमा सबै ठाउँमा लिमिट चाहिँ एप्लिकेबल छ है। सो अब यसमा इन्डिटरमिनेट फर्म आउँदैन, जसमा इन्डिटरमिनेट फर्म आउँदैन त्यसमा हामी तुरन्त राखिदिन्छौं। त्यसमा राखेर हेरौं त के हुन्छ a प्लस a, यानी कि a प्लस 2a द नम्बर, त राखिदिनुस् a प्लस a है। जसमा राख्नुहुन्छ त्यसमा लिमिट हट्छ, इन्टु अब यसमा के हुन्छ भने लिमिट, अब ध्यान दिएर हेरौं यो हामीले डिनोमिनेटरमा चाहियो तर यो न्युमिनेटरमा छ, त यसलाई हामी यसरी लेख्छौं 1 अपन 10 x माइनस a। अब यसलाई यहाँ लेखिदिन्छौं x माइनस a, आखिर यो रेसिप्रोकल भएर फेरि त्यही जाने हो। तर यहाँको एंगल मिल्न पर्यो। जस्तै कि यदि x टेन्ड्स टु a छ भने अब लगभग के x बराबर a छ भने लगभग बराबर, यदि म यसलाई माइनस गरे भने के हुन्छ यो टेन्ड्स टु 0 बनाइदिन्छ है। जति जति a को भ्यालु x यसको नजदिक आउँदै गर्छ त्यति यो के हुँदै जान्छ, यसको टोटल भ्यालु कति हुँदै जान्छ 0 हुँदै जान्छ। सो किन यस्तो गरेको भने यो एंगल मिलाउनको लागि हाम्रो रुल छ नि कि लिमिट 10 थीटा टेन्ड्स टु 0, यानी कि 0 पहिला बनाइदिएको। अब यो के हुनु भयो हाम्रो 2a भयो,
a plus a 2a अनि इन्टु 1 अनि यसमा यो रुल अप्लाई भइहाल्यो अर्थात यो पनि 1 सो 1 by 1 1 यानी कि 2a is our final answer. Yes, so next question. यसलाई हामी हेर्छौं यहाँ पनि पहिला राखेर न pi by 4 means 45 degree. Pi by 4 means what? 45. त यहाँ 45 राखेर छ भने sec 45 को भ्यालु कति हुन्छ √2. त √2 को स्क्वायर 2 minus 2 0 and tan 45 means 1 minus 1 is 0. Again it takes 0 by 0 form. है यसले पनि 0 by 0 फर्म लियो अर्थात अब यसलाई अब हामीले सल्भ गर्न पर्यो पहिला लिमिट x tends to pi by 4 म तपाईलाई सुरुमै भने भिडियोको कि यदि हामीसँग sin र tan बाहेक अरु कुनै रेशियो आउँछ भने त्यसलाई तुरन्त बदल्ने सो अहिले यो sec मा छ त sec लाई हामीले cos मा बदल्न सक्छौं हैन tan मा बदल्न सक्छौं त क्लास 9 10 को फर्मुला हटाएर sec स्क्वायर भनेको के हुन्छ भने हाम्रो 1 plus tan स्क्वायर x हुन्छ अनि -2 upon tan x minus 1 यदि कसैले यहाँ कन्फ्युजन छ भने हाम्रो रुल के थियो क्लास 9 मा पढ्दाखेरि sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इज इक्वल टु 1 त sec स्क्वायर इक्वल टु के हुन्छ 1 plus tan स्क्वायर त 1 plus tan स्क्वायर नाउ अझै पनि क्यान्सल भएन त लिमिटिङ भ्यालु राख्ने हैन अहिले पहिला सल्भ गर्दियौं यो के हुन भयो tan स्क्वायर x अनि 1 minus 2 minus 1 upon tan x minus 1 अझै पनि क्यान्सल भएन अझै लिमिटिङ भ्यालु चेक गरेर हैन किनभने चेक गर्नुहुन्छ भने त्यही पाउनुहुन्छ है अब यसको फ्याक्टर गर्दिन a स्क्वायर minus b स्क्वायर को फर्मुला भयो यानी कि tan x minus 1 and tan x plus 1 upon tan x minus 1 त यो दुईटा क्यान्सल हुन्छ अब हामी लिमिटिङ भ्यालु यहाँ राखेर चेक गरौँ त के भयो tan 45 भनेको 1 हो यानी कि न्यूमेरिकल नम्बर त 1 plus 1 यानी कि न्यूमेरिकल नम्बर आउँदैछ अब लिमिटिङ गर्दा राखिदिन्छौं त tan pi by 4 plus 1 अर्थात its value is 1 plus 1 equal to 2 this is our answer. Now third number अब यसमा के छ भने ध्यान दिएर हामी यसलाई हेरौं लिमिट x tends to 0 म तपाईलाई सुरुमै के भने कि जहिले पनि हामीलाई कुन रेशियो चाहिएको छ भने sin अथवा tan तर हामीलाई के छ भने cos तपाईलाई यसलाई sin मा बदल्दिने जब पनि यस्तो देख्नुहुन्छ यसलाई जहिले पनि बदल्नुलाई हाफ एंगलमा के हो रुल 1 माइनस है रुल तपाईलाई के लेखा भने cos थीटा इक्वल टु के हुन्छ 1 minus 2 sin स्क्वायर थीटा by 2 सो यहाँ पनि 1 minus के हुनु भयो 2 sin स्क्वायर px यानी कि px by 2 upon 1 minus 1 minus 2 sin स्क्वायर qx by 2 अब ब्रैकेट खोल्नुस् लिमिट x tends to 0 the 1 minus 1 minus 2 sin square minus plus sin square px by 2 upon 1 minus 1 minus minus plus 2 sin square qx by 2 अब यो 1 क्यान्सल त्यसपछि अब कति बच्यो भयो लिमिट x tends to 0 2 sin square px by 2 upon 2 sin square qx by 2 यो 2 पनि क्यान्सल अनि यो 2 क्यान्सल गर्नको लागि किनभने यिनीहरु एंगल को हो अब यसलाई यो न्यूमरेटरमा पनि लिमिट लिइहाल्ने डिनोमिनेटरमा पनि लिमिट लिने यानी कि यसलाई लिमिट x tends to 0 यसलाई बनाउन ठ्याक्कै जस्तै sin px by 2 को होल स्क्वायर गर्न मिल्छ डिवाइड बाइ हामीले यहाँ x स्क्वायर गर्दिन अनि अपन मा त्यसो भए लिमिट किन गर्दै छौ हामीले यो x स्क्वायर अहिले म भन्दै छु sin qx by 2 of whole square divided by x square हेर्नुस् आखिर यो दुईटा क्यान्सल हुन्छ तर हामीलाई कसरी थाहा हुन्छ कि यहाँ थप्नै पर्छ भनेर जब पनि हामीले
कुनै कुरा यानी फर्मुला लगाउँछौँ चाहे tan को चाहे sin को जहिले पनि यो एंगल मिलाउनु पर्छ। त एंगल मिलाउँदाखेरि हामीलाई यहाँ के छ x छ हैन। अब अनुसार p/2 पनि छ त p/2 पनि अहिले हामी मिलाउँछौँ। त पहिला यो दुईटैमा ब्यालेन्स गर्नको लागि x² दुईटैमा छ त्यही भएर गरिदिएको। अब कोही भन्नुहुन्छ सर यहाँ मलाई x मात्रै चाहियो किन यहाँ x² गरिदिनु भयो यो स्क्वायर हो त्यसकारण स्क्वायर गरेको। अब यहाँ हामी के लेख्छौँ भने लिमिट x टेन्ड्स टु 0। अब यहाँ के छ sin px/2 बाई अब यहाँ x² पहिले के छ x यानी कि p/2 अब यसको होल स्क्वायर गर्दिने अनि इन्टु हामीले बढी कति थपेको p/2 यानी कि यहाँ p/2 को होल स्क्वायर। सिमिलरली तल पनि लिमिट x टेन्ड्स टु 0 sin qx/2 छ अनि x त पहिले छ मसँग स्क्वायरमा अनि यहाँ के थप्नु पर्यो q/2 अफ होल स्क्वायर। यहाँ पनि इन्टुमा के हुन्छ भने q/2 अफ होल स्क्वायर। अब यो दुईटामा रुल अप्लाई भइहाल्छ सेम एंगल छन् सेम छ। यहाँ अलिकति यहाँ लेख्ने म के हुन्छ भने हाम्रो यहाँ लिमिट यसमा अब यो रुल अप्लाई भइहाल्छ यहाँ है। सो यो भनेको हाम्रो भइहाल्यो 1 इन्टु यसमा के भयो भने p²/4 अपॉन यहाँ के हुन्छ भने q²/4। सो यो 4 क्यान्सल नाउ p² अपॉन q² इज द आन्सर। सो प्लिज पॉज। अब यहाँ हामी हेरौँ यो तीनटा अरु क्वेशन। सो लिमिट पहिले हेरौँ न पहिले कुन फर्म लिइरा छ। सो cos 0 राख्नु हुन्छ कति हुन्छ 1 1 - 1 0 अनि यहाँ 0² यानी कि 0² इज 0 यसले कुन फर्म लिइरा छ 0/0 व्हिच इज इन्डिटरमिनेट फर्म यानी कि यसलाई अहिले लिमिट राखिदिन्छ भने यस्तो फर्म आइदिन्छ जुन कि यसको भ्यालु चाहिँ के छ भ्यालिड छैन। अब यसलाई सल्भ गर्न पर्यो। द लिमिट x टेन्ड्स टु 0 अब जब पनि cos आउँछ तुरन्त त्यसलाई के बदल्ने भने sin यानी कि cos को इक्वल टु के हुन्छ भने 1 - 2 sin² x/2। यहाँ जति एंगल हुन्छ त्यसको हाफ बनेर आउँछ डबल छ त सिंगल आउँछ 4 टाइम्स छ त 2 टाइम्स आउँछ अपन के छ x² लिमिट x टेन्ड्स टु 0 1 अनि -1 माइनस प्लस 2 sin² x/2 upon x²। The 1 get cancelled. Now limit here, limit x tends to 0 अनि अब यहाँ के हुने भने 2 हेर्नुस् न यसको एंगल के छ sin² x/2 अर्थात मसँग यसलाई होल स्क्वायर बनाइदिनु न होल स्क्वायर मसँग यहाँ x² छ यानी कि x² चाहिएको x त छ मसँग तर यो 2 छैन यहाँ 2 थपेको त्यो पनि स्क्वायर को फर्ममा। तब यसलाई ब्यालेन्स गर्नलाई यहाँ के हुन पर्यो भने यहाँ 2 को स्क्वायर ब्यालेन्स हुन पर्यो किनभने यो होल स्क्वायर न छ त्यही भएर। अब यसलाई के गर्दिनु भने यसलाई न्यूमेरिकल नम्बर यसरी बाहिर झिक्दियौ 2/4 2 to the 4 हैन। अब यहाँ के हुनु भने लिमिट x टेन्ड्स टु 0 अनि sin x/2 अपॉन x/2 अफ होल स्क्वायर। अब हेर्नुस् x/2 यदि 0 छ भने यसको बाइ 2 गर्दा त अझै भ्यालु सानो भयो त्यो अझै 0 होला यस त के भयो अब बल्लै हाम्रो रुल लागु हुन्छ यानी कि 1/2 यसमा के भइहाल्यो भने दिस बिकम 1 स्क्वायर सो 1/2 दिस इज द फाइनल आन्सर। तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने जब साइन आउँछ हामीले एंगल कसरी मिलाउने त अहिले धेरै स्टुडेन्टलाई कन्फ्युजन यही गरिदिनुहुन्छ कि सर यहाँ x/2 छ त केवल यहाँ x/2 मात्रै मिलाउनुहुन्छ तर यो स्क्वायरले पनि हामीले ख्याल गर्नुपर्छ। यो स्क्वायर भने के हो होल को स्क्वायर त होल को स्क्वायर हो भने तल डिनोमिनेटरमा पनि होल को स्क्वायर चाहिन्छ। नेक्स्ट यो यसको पनि अब हेरौँ कुन फर्म लिन्छ यदि x टेन्ड्स टु a राख्छ भने त sin a - a यानी a - a 0 sin 0 भनेको 0 अनि यहाँ a² - a² कति हुन्छ यो पनि 0 सो 0/0 फर्म। यसलाई अब फेरि सल्भ गरौँ लिमिट x टेन्ड्स टु a यसलाई सल्भ गरौँ sin x - a
अब एंगल सिंगल डिग्री में छ यहाँ टप स्क्वायर छ यसलाई के गर्छौं फ्याक्टर गर्छौं x minus a x plus a अब यो र यो एंगल यो दुईटा सेम छन् यसलाई बाहिर निकाल्दियौ त के हुन्छ भने यसलाई लिमिट x tends to a 1 upon x plus a अनि इन्टु मा लिमिट x tends to a sin x minus a upon x minus a so अब यो इन्डिटरमिनेट फर्म दिन त राख्दिनु 1 by a plus a into यो रूल अप्लाई भइहाल्छ तर के हुनु पर्यो x minus a सो लिमिट हेर्नुस् x इक्वल टु लगभग a छ यानी कि x बाट लगभग a घटाइदिन भने कति हुन्छ त्यो भनेको टेन्स टु 0 भइहाल्छ है अनि अब यहाँ के भयो sin x minus a upon x minus a so this is 1 by 2a a plus a 2a अनि यो भनेको हाम्रो कति भइहाल्यो 1 है according to rule यानी कि यो वाला रूल वाला लिमिट sin theta upon theta where theta tends to 0 equal to 1 यो रूल बाट यानी कि 1 by 2a this is final answer अब हाम्रो 6 नम्बरलाई हेरौं यसमा के छ हामीले चाहिने दुईटै रेशियो छ tan पनि छ sin पनि छ र लिमिट x tends to 0 यहाँ पनि चेक गरौँ न यानी कि tan 0 0 sin 0 0 0 upon 0 0 upon 0 फर्म यो पनि लिइराख सो अब यसलाई सल्भ गरौँ त अहिले हामीसँग के छ भने tan पनि छ sin पनि छ तर यसलाई अब अलग अलग गर्यौं भने के हुन्छ यहाँ डिनोमिनेटरमा क्यूब छ हैन त यसले यो हटाउन सक्दैन त्यसकारणले यसलाई बरु sin by cos मा खोल्नु sin x by cos x बिस्तारै यो क्यूबलाई कम गर्दै जाने हो यो sin x अपॉन के भयो x क्यूब यहाँबाट माथिबाट एउटा कुरा कमन छ के छ भने यहाँ sin छ यहाँ पनि sin छ त sin कमन पहिला लियौं सो लिमिट x tends to 0 sin x यदि कमन छ भने sin x कमन भयो बाकी के बच्यो 1 by cos x minus 1 है कसैलाई गाह्रो लाग्दैछ भने यसरी कमन झिक्नु पहिला एलसीएम लिएर अनि कमन झिक्नुस् तै पनि हुन्छ अपॉन x क्यूब अब एउटा x कट्ने भयो रुल लाग्दाखेरि सो लिमिट x tends to 0 अनि sin x upon x into limit x tends to 0 अब यहाँ के बच्यो भने यहाँ एलसीएम लिदियौ त 1 minus cos x upon cos x divided by x square एउटा x लाई त राखिदिएको यो क्यूबबाट अलग गरिदिएको किनभने यसैले हामीलाई इन्डिटरमिनेट फर्म बनाइराख त पहिला यसमा रुल लगाइदिन यो 1 भइहाल्यो अनि इन्टु लिमिट x tends to 0 अनि यो के हुन्छ भने 1 minus cos x अपन यो दुईटा इन्टु हुन्छन् त x स्क्वायर cos x त यो क्वेशन लगभग यो जस्तै भइहाल्यो हैन केवल cos x बढी छ सो यसलाई पनि त्यही आन्सर सल्भ गर्दिमे आन्सर सो लिमिट x tends to 0 1 minus इसको फर्मुला के हुन्छ 1 minus 2 sin square x by 2 upon x square cos x now limit x tends to 0 1 minus 1 plus 2 sin square x by 2 upon x square cos x यो plus 1 minus 1 गेट क्यान्सल अब बाँकीलाई त्यही अनुसार मिलाउँ त हेर्नुस् हामीले इन्डिटरमिनेट फर्म गराउने कले गरे भने यसले र यसले र बाँकीलाई अर्कोतिर लेख्दिम सो लिमिट x tends to 0 2 upon cos x लगाइदिम cos x अनि इन्टु मा लिमिट x tends to 0 अनि sin के छ यहाँ x by 2 अनि यहाँ तल के छ मसँग x स्क्वायर x लेखौं मात्रै अनि by 2 यहाँ लेख्दिम यसको होल स्क्वायर लगाइदिरा छु है यानी कि यसको पनि होल स्क्वायर आइसक्यो स्क्वायर को पनि आइसक्यो तर यो 2 को आएको छैन भने यसलाई ब्यालेन्स गर्नुपर्छ हामीले यहाँ 2 को स्क्वायर है अब यसलाई अलिकति पेज यहाँ बोर्ड भर्यो दिस इज इक्वल टु नाउ अब यहाँ लिमिटिङ भ्यालु राख्दै पनि भयो सो 2 upon cos 0 into limit
यो 4 पनि यतै तान्दिए पनि भयो 2 स्क्वायर 4 यतै सो 2/4 cos 0 लिमिट x टेन्ड्स टु 0 तर यसको डिमान्ड के छ त्यसको एंगल टेन्ड्स टु 0 हुन पर्यो यदि x टेन्ड्स टु 0 छ त त्यसलाई कुनै नम्बरले डिवाइड गर्दा त्यो obviously टेन्ड्स टु 0 हुन्छ सो sin x by 2 upon x by 2 of whole square so this become what 1 by 2 cos 0 means 1 and this is also 1 square so 1 by 2 this is final answer of the question number 6 so please pause the video and note down यो 7 नंबर यहाँ हेरौं पहिला यसलाई चेक गरौं यदि x टेन्ड्स टु y राख्छौं भने यानी कि x को टर्म y राख्छौं भने के हुन्छ sin y minus sin y 0 y minus y 0 यो पनि 0/0 फर्म सबै इन्डिटरमिनेट फर्म आइराछ हैन यसलाई अब हटाउने हटाउँदाखेरि के छ यो sin sin छ टेन्सन छैन तर के छ भने डिनोमिनेटरमा के छ बाइनोमियल टर्म आइराछ यानी कि यिनलाई एकैचोटी हटाउँदाखेरि अब यहाँ sin c minus sin d लगाउनु पर्छ त्यो के हुन्छ लिमिट x टेन्ड्स टु y अनि यो sin c minus sin d फर्मुला के हुन्छ 2 cos c not x plus c plus d यानी कि x plus y by 2 into sin c minus d x minus y by 2 and तल जे छ same as it is x minus y अब यहाँ हेरौं न यो यहाँ राख्छौं भने यसले इन्डिटरमिनेट फर्म दिन्न इन्डिटरमिनेट फर्म बनाउने कसले हो यसले साइन ले हो भने अब यिनलाई अलग अलग लेखिदिनु भयो लिमिट x टेन्ड्स टु y 2 cos x plus y by 2 यता इन्टु लिमिट x टेन्ड्स टु y sin x minus y by 2 upon यहाँ न एंगल लगभग अब मिल्दो जुल्दो छ x minus y by 2 केवल 2 को मात्रै फरक छ यो 2 लेदियौ ब्यालेन्स गर्दियौ 2 ले यो 2 र यो 2 क्यान्सल गर्दिने क्यान्सल भइहाल्यो अब यसमा रुल चाहिँ अप्लाई भइहाल्छ अनि अब यो यहाँ राख्दियौ के हुन्छ हाम्रो cos जहाँ x त्यहाँ y यानी कि y plus y by 2 अनि इन्टु लिमिट ध्यान दिएर न यसको एंगल सेम हुन पर्यो अरे अनि त्यही टेन्ड्स टु 0 हुन पर्यो सो यदि यो x टेन्ड्स टु y छ यानी कि x लगभग y को बराबर छ त यदि लगभग माइनस गर्दाखेरि के हुन्छ 0 हुन्छ अनि बाइ 2 गर्दियो भने अझै सानो ठिकै छ यानी कि sin x minus y by 2 upon x minus y by 2 अब यो रुल लाग्छ यो के भयो cos 2y by 2 2 क्यान्सल हुन्छ अनि that become 1 so 2 cancel now cos y this is final answer of this question एक नम्बर हेरौं तपाईहरुलाई म सुरुमै के भनेको थिए भने हामीले cos हेर्ने बित्तिकै तुरुन्तै हामीले के गर्नु पर्छ भने त्यसलाई sin वैमा बदल्नु पर्छ तर यहाँ cos c minus cos d लाग्छ cos c minus cos d लगाइदिन्छ अनि एउटा कुरा अझै तपाईहरुलाई म के जानकारी दिन चाहन्छु भने कि जब पनि यो रेडिकल साइन हेर्नुहुन्छ तुरन्त रेशनलाइजेसन गरौँ सो लिमिट x टेन्ड्स टु y यसले पनि कुन फर्म लिन्छ एक्चुअली फर्म पनि चेक गर्दिन के थाहा यो इन्डिटरमिनेट फर्म छैन कि राखौं यहाँ cos y यानी कि cos y minus cos y 0 अपन यो पनि 0 है सो 0/0 फर्म ओके लिमिट x टेन्ड्स टु y माथिको फर्मुला खोल्दिम cos c minus cos d फर्मुला के हुन्छ 2 sin c plus d by 2 into sin d minus d by 2 यानी कि y minus x by 2 अनि अपॉन मा के छ root x minus root y यसलाई तुरन्त रेशनलाइजेसन गर्न भनेछ हामीले सो x plus root y ले अनि root x plus root y है अब हुन त यो लजिक हैन कि यो हेर्ने रेशनलाइजेसन गर्नुपर्छ तर किन गर्नुपर्छ भने खासमा यसको एंगलहरु हेर्नुस् न के छ आउट अफ द स्क्वायर रुट यदि नगर्ने हो भने यो आउट अफ द रुट आउँदैन यानी कि स्क्वायर रुट भित्रै रहन्छ त्यसकारणले हामी रेशनलाइजेसन गरेको थियौ अब लिमिट x टेन्ड्स टु y 2 sin x plus y by 2 into
अब यसलाई एंगल मिलाउनको लागि यसलाई के लेख्दिन मिल्छ भने यहाँबाट माइनस कमन झिक्ने हो भने माइनस यहाँ आउँछ अनि यहाँ हुन्छ sin x minus y by 2 है। अनि यता ब्रैकेटमा के भयो रूट x प्लस रूट y डिवाइडेड बाई a स्क्वायर माइनस b स्क्वायर यानी कि x माइनस y। अब हेर्नुस् यो र योबाट क्यान्सल हुन्छ अनि त्यो हामी लिमिटिङ भ्यालु राख्न सक्छौं। हेर्नुस् न रिलेसन कसको मात्रै छ यही यसकोमा यो दुईटालाई एउटा लिमिटमा राख्दिम बाकीले अर्को लिमिटमा राख्दिम। सो माइनस है माइनस लिमिट x टेन्ड्स टु y अनि -2 पनि लेख्दिम न -2 र sin x plus y by 2 अनि यता रूट x प्लस रूट y यिनीहरुलाई एउटामा इन्टु लिमिट x टेन्ड्स टु y अनि यो दुईटा एउटामा sin x minus y by 2 upon x minus y किनभने यसैले 0 ल्याइरहेछ तल अनि यसैले 0 ल्याइरहेछ माथि त्यो दुईटालाई एउटामा सल्भ गर। अब यहाँ लिमिटिङ भ्यालु राखिदिनु -2 अब यहाँ लिमिटिङ भ्यालु राखौं sin y plus x भनेको के हो y सो y plus y by 2 अनि यता पनि के हुने भने रूट y plus रूट y into limit x minus y by 2 एकैचोटी माइनस गर्दिए अनि यहाँ पनि भ्यालु गरिदिन्छौं x minus y by 2 upon x minus y by 2 into 2 2 ले भ्यालु गरिदिए यो र यो 2 क्यान्सल भइहाल्यो। अब त्यसमा रुल लाग्छ यो के भयो हाम्रो sin 2y by 2 यानी कि y मात्रै into 2 root 2 2 root y and that become 1 अर्थात के भयो -2 root y sin y। This is final answer. So please pause the video and note down। अनि अब यो 9 नम्बर यहाँ मिलाकर चेक गरौँ के हुन्छ 10y minus 10y 0 अनि y minus y 0 यानी कि 0/0 फर्म। अब यहाँ यसलाई सल्भ गरौँ हामीसँग 10 छ हैन 10 छ तर टेन्सन छैन तर यहाँ हेरौँ न डिनोमिनेटरले टेन्सन गराइदियो के छ भने x minus y एकैचोटी आइराछ x minus y एंगल पार्नको लागि छुट्टा छुट्टै अलग अलग बनाइदिनु भने हुँदैन त्यसकारणले यिनीहरुलाई अब के गर्न पर्यो भने sin cos मा लिएर जाम अथवा sin मै लिएर जाम न त sin को फर्मुला के छ यसको लागि the sin x by cos x minus sin y by cos y divide by x minus y so limit x tends to y ls to LCM लिदिम के हुन्छ sin LCM पहिला के हुन्छ भने cos x cos y sin x cos y minus cos x sin y divided by x minus y so limit x tends to y अब यसलाई राम्रोसँग हेर्नुस् एउटा फर्मुला हो sin x cos y minus cos x sin y यो कसको फर्मुला भने sin x minus y को अर्थात sin a minus b को फर्मुलामा छ अनि तलमा के भइहाल्छ भने यो cos x cos y अनि यो रेसिप्रोकल भएर पनि यही इन्टु हुन्छ अर्थात इन्टु यो के भइहाल्यो भने x minus y। अब हेर्नुस् यो दुईटाको एंगल मिलेछ तर यिनीहरु चाहिएन भने यसले यसलाई अलग गर्दिन लिमिट x टेन्ड्स टु y 1 upon cos x cos y into limit x tends to y sin x minus y upon x minus y। अब यसमा लिमिटिङ भ्यालु राख्दिम 1 upon के छ यो cos y यसको एंगल मिल्न पर्यो सो मानम यो x सँग y इक्वल छ लगभग इक्वल छ यदि लगभग इक्वल माइनस गर्दाखेरि के हुन्छ टेन्ड्स टु 0 हुन्छ किनभने जति यो y को भ्यालु x को नजदिकमा आउँछ त्यति यो 0 तिर यसको पुरा भ्यालु 0 तिर सर्छ सो sin x minus y upon x minus y यसमा रुल लाग्ने भयो अनि यो भने के भयो भने 1 by cos square y and that become 1 so 1 by cos square y यो माथि आन्सर के हुन्छ भने sec square
y. This is final answer. Now last question, 10 number, limit x tends to theta. यहाँ पनि हामी चेक गर्छौं भने 0/0 फर्म हुन्छ है, किनभने यो फर्ममा दिएन भने अर्थात इन्डिटरमिनेट फर्ममा दिएन भने त्यो क्वेशनै बन्दैन लिमिटको, त्यसकारणले त्यो जहिले पनि इन्डिटरमिनेट फर्म दिन्छ, चाहे 0/0 दियोस् चाहे इन्फिनिटी/इन्फिनिटी दियोस्, मतलब कुनै न कुनै एउटा दिन्छ। अब हामीले के गर्न पर्ने, यसलाई सल्भ गर्दाखेरि जहिले पनि ब्यालेन्स गर्ने। तब कसरी ब्यालेन्स गर्ने, x sin थीटा यसलाई यसरी ब्यालेन्स गर्ने कि एउटामा x माइनस थीटा बचोस् कमन लिँदाखेरि। जस्तै कि म यदि यहाँ थीटा sin थीटा लेख्छ भने के हुन्छ, sin थीटा कमन हुन्छ अनि के बाँकी बच्छ, x माइनस थीटा। सो यस्तो कुरालाई ब्यालेन्स गर्नुपर्छ। तपाईलाई अहिले यहाँ थीटा दिएछ, कहिलेकाहीँ y एक्जाममा दिएर आउँछ, सो जुन अनुसार दिएको छ त्यही अनुसार गर्नु होला। अनि यहाँ माइनसले ब्यालेन्स गर्नुमा त्यसको यसलाई क्यान्सल गर्नलाई के गर्नु पर्यो, प्लस हैन, प्लस थीटा sin थीटा अनि माइनस थीटा sin x अपॉन x माइनस थीटा। वन मोर टाइम, मलाई थाहा छ तपाईलाई कन्फ्युजन भइसक्यो होला। यहाँ पहिला यहाँ सुन्ने, यिनी फर्स्ट टर्मलाई यसरी ब्यालेन्स गर्ने कि ताकि त्यहाँबाट केही कुरा कमन लिँदाखेरि जहिले पनि x माइनस मतलब जे यहाँ हुन्छ त्यो बचोस्। त sin थीटा हाम्रो पहिला sin थीटा त हुन्छ नै, अनि यहाँ अगाडि के थप्न पर्यो त, यहाँ थीटा चाहियो हैन, तब यो x माइनस थीटा बच्छ, x माइनस थीटा। अनि यता अब यता जे थप्नुहुन्छ माइनसमा थप्नुहुन्छ भने प्लसले, प्लसमा थप्नुहुन्छ भने माइनसले, ब्यालेन्स गर्न पर्यो। यदि y भएको भए हामी y लेख्छौं थीटाको ठाउँमा, बस त्यतिको फरक हो। अब के हुन्छ, लिमिट x टेन्ड्स टु थीटा, यिनलाई अलग गर्दिन, त्यो के हुन्छ भने यहाँबाट अलग अलग गर्दियौ, के भयो, x sin थीटा माइनस थीटा sin थीटा अपॉन x माइनस थीटा। अलि सजिलो हुन्छ, अरु के हुने हैन, एकैचोटी गरे पनि हुन्थ्यो, तर यो अलग अलग गर्दै पनि भयो। यसमा के कमन हुन्छ, थीटा कमन हुन्छ, अनि के बाँकी बच्छ, सरी पहिला अलग नै लेखौं, थीटा sin थीटा माइनस थीटा sin x अपॉन यो डिनोमिनेटर दुईटैमा हुन्छ, आखिर एलसीएम फेरि त्यही कुरा हुन्छ। सो लिमिट x टेन्ड्स टु थीटा, अब यसमा त हामी कमन के लिन सक्छौं, sin थीटा, त बाँकी के बच्यो त, x माइनस थीटा अपॉन x माइनस थीटा, अनि प्लस लिमिट x टेन्ड्स टु थीटा, यसमा के कमन छ, थीटा कमन छ, के बाँकी बच्ने भयो, sin थीटा माइनस sin x बाई x माइनस थीटा। अब यो दुईटा कट्ने भयो, तर यसमा यो कट्दैन, यो फर्मुला खुल्छ, फर्मुला खोल्दियौ। अब यसमा लिमिटिङ भ्यालु राख्दिनुस्, यसको झमेला खतम, sin थीटा भइहाल्यो, यसमा लिमिट राखिदिएको हो हैन, किनभने x सधैँ छैन, त अब यो यसको मतलबै भएन राखिदिएको। लिमिट x टेन्ड्स टु थीटा, अनि यो थीटा भइहाल्यो, त्यसलाई रुल गरौँ, 2 sin c minus sin d यानी कि cos थीटा प्लस x by 2 into sin थीटा minus x by 2 divided by x minus थीटा। अब हेर्नुस्, हामीलाई केवल sin चाहियो, cos लाई अब अगाडि लेखिदिन्छौं हामीले, त sin थीटा प्लस लिमिट x टेन्ड्स टु थीटा, यसलाई अगाडि लेखिदिन्छौं, 2 थीटा cos थीटा प्लस x by 2, फेरि अर्को पनि यसैमा लिमिट लगाइदिन्छौं, लिमिट x टेन्ड्स टु थीटा हैन, sin थीटा माइनस x by 2, एंगल मिलाउनु पर्यो, यहाँ x माइनस, यहाँ हेरौँ न, अलि थोरै एक स्टेप हामी यहाँ लामो गरिदियौं, बरु यसलाई यसरी गरिदिन्छौं, यहाँबाट एंगलबाट माइनस कमन जित्दाखेरि के हुन्छ, त x माइनस थीटा अनि sin माइनस थीटाको फर्ममा के हुन्छ भने यहाँ एकैचोटी लेखिदिन्छु माइनस, किनभने यहाँ सब इन्टुमा छन्, त्यही भएर अगाडि साइन आउँछ। अर्थात यहाँ के लेख्ने भने अब कि sin x माइनस थीटा, किनभने एंगल हेर्नुस् न हैन, अथवा भने हामीले यसैले बनाए पनि हुन्थ्यो, यहाँबाट कमन सिके पनि हुन्थ्यो। सो यो के भयो भने x माइनस थीटा, अनि यसको बाइ 2 छ, त बाइ 2 यहाँ पनि गरिदिन्छौं, बाइ 2 यहाँ पनि लगाइदिन्छौं ब्यालेन्स गर्नलाई। अब यो 2 लाई यो 2 ले काट्दियो, अनि त्यसपछि अब यसमा रुल अप्लाई भइहाल्छ, के भयो हाम्रो यो sin थीटा माइनस यहाँ पनि राखिदिनुस् थीटा, अनि यहाँ राख्नुहुन्छ भने के हुन्छ, cos थीटा प्लस थीटा बाइ 2
અહીંયા લિમિટ આવા એંગલ મિલાવવાનો પડે x minus theta by 2 tends to 0 sin x minus theta by 2 upon x minus theta by 2 ये मैंने 1 वही ले 1 इस तरह लिख दे लेकिन हम मिले sin theta minus theta ये cos 2 theta होता है 2 theta by 2 यानी कि theta मात्र है अर्थात cos theta. So this is our final answer. So I hope you understood this limit relation of the trigonometrical ratios, and for more video please subscribe my channel, do like and share with your friends, and if you have any confusion so you can do comment in this video, or if you need any videos or on the any topic so also you can mention that lesson in this video. I will give that concept about that commented topic.